एकपछि अर्को जनमुखी काम गरेर चर्चामा आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सत्ता र शक्तिको आडमा कर नतिरेर राज्य दोहन गर्ने, अर्को एक कम्पनीलाई 24 घण्टाभित्र सिल गर्ने चेतावनी दिएका छन्। शाहको ठाडो आदेशमा काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रालीलाई 24 घण्टाभित्र व्यवसाय, बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न आदेश दिएको छ। 7 वर्षदेखि कर नतिरेर लुट मचाएको फन पार्कलाई महानगरको राजस्व विभागले बुधबार चिठी काटेर तुरुन्त कर दाखिला गर्न निर्देशन दिएको हो। 24 घण्टाभित्र महानगरमा हाजिर भएर कर नतिरे फन पार्क सिलबन्दी गरी असुल उपर गरिने चेतावनी समेत महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्राचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धी वडा कार्यालयमा र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्रै बक्यौता र जरिवाना रकम तिर्न जानकारी गराइन्छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने भोलि बेलुकासम्म बक्यौता कर नतिरे बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। काठमाडौँ फन पार्क नेपाली कङ्ग्रेसका नेता एवं पूर्व श्रम राज्य मन्त्री टेक बहादुर गुरुङको कम्पनी हो। समाज कल्याण परिषदको भ्रेकुटी मण्डप स्थित फन पार्क रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बद्री नेउपाने र टेक बहादुर गुरुङ सहित 14 जना विरुद्ध यसअघि भ्रष्टाचार मुद्दा समेत दायर गरेको थियो। व्यापारीहरूले पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने, अहिले बालनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ, बालनलाई हाम्रो सलाम छ। महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो, उसले गर्नुपर्छ। तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि, मासु र भात खाएर अब भोट हाल्दैन जनताले। मलाई उहाँको सबै कुरा मनपर्छ, उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ। उहाँको कामप्रति म सराहनीय छु, तर अहिले मलाई चोट परे मेरो नोक्सान भयो होला, तर उहाँले काम राम्रो थालनी गर्नुभयो है, यसको लागि धन्यवाद। नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो, पहिल्यै नियम अनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला। पुरानो जति आर्य घर जाने बोला भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ, सम्भव होला त भने सम्भव, जनताले गराउने हो सम्भव छ, बालनलाई गराएर देखाएनन्, हर्का सम्पाङलाई देखाएनन् गरेर। उहाँको कामप्रति एकदम गुड, भेरी गुड, किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो। बालन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ। म ब्राह्मण हुँ, तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानासाही ताना बाना बुन्नी नाता गोतालाई मात्रै गरेका छ, देश र जनताको लागि केही पनि सोचे होइन यो राष्ट्रले। खाना नपाउनेले नि सुकिसकेको यहाँ, त्यही भएर विरोध गरे आउनु, कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउनु विरोध, सच्चा हामी जस्तो नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी। हिजो एउटा राजाले चुस्यो भने त्यो अहिले 1000 काला हात्ती निस्किए, हिजो सेतो हात्तीले खायो भने त्यो घरबेटीलाई मात्र जानकारी भयो, घरबेटीले चाहिँ भाडावालाहरूसँग भाडा मात्रै असुल्ने काम भयो, यो चाहिँ अन्याय भयो, यो क्षतिपूर्ति घरबेटीले चाहिँ बेहोर्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, तर म यहाँको बासिन्दा होइन। पछिल्लो समय काठमाडौँमा घरबेटीको कारणले धेरै समस्याहरू आइरहेछ, घरबेटीले चाहिँ भाडामा बस्ने बिजनेसम्यानहरूलाई चाहिँ जानकारी नदिएको कारणले यो अहिले दुर्दशा बेहोर्नु परेको हो। मलाई चाहिँ जहाँसम्म लाग्छ महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो, उसले गर्नुपर्छ, यो देश र राष्ट्रको लागि चाहिँ जनतालाई चाहिँ सुविधाको लागि हो, हामीले सरकारी जमिन हडप्न पाइँदैन, हामीले हाम्रो आफ्नो जमिनमा केही छोडेर बनाउनु पर्ने ठाउँमा मिचेर बनाउँछौँ, त्यो कारणले गर्दा भत्किएका हुन् यी संरचनाहरू। अब अहिले यो भत्किरहेछ नि, भत्किरहेको घर देख्दा त सबैलाई मन पर्दैन, यहाँलाई चाहिँ अहिले यो काम यहाँले भनिसक्नु भयो राम्रो कामको थालनी भयो भनेर, दसैँको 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 मुखमा व्यापारीहरूलाई अलिकति शास्ति भयो कि भन्ने पनि गुनासोहरू छन्। व्यापारीहरूलाई शास्ति हुन्छ भन्ने कुरो थाहा थियो, तर पनि
उनीहरूले यो सार्ने मौका पाउनु पर्थ्यो, मौका पाएन नि, त्यति हो गुनासो मेरो चाहिँ। यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ स्वतन्त्रै आवश्यकता हो भन्ने पनि देख्न थाल्यो। होइन, सही व्यक्तिको आवश्यकता हो, सही व्यक्तिको आवश्यकता हो, स्वतन्त्र होइन। सही व्यक्ति र युवाहरूको नेतृत्वमा देश हाँक्यो भने केही हुन्छ। यहाँ वृद्ध ब्राह्मणहरूले चाहिँ, म ब्राह्मण हुँ तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानासाही ताना बाना बुन्ने नाता गोतालाई मात्रै गरेका छ, देश र जनताको लागि केही पनि सोचे होइन यो राष्ट्रले। युवाहरूमा अलिक आलाकाचा स्वभाव हुन्छ, परिपक्वता हुँदैन भन्छन्, होइन? युवाहरू विभिन्न किसिमका चाहिँ नि गुगलमा सर्च गरेर हेरेर विश्व कसरी विकास भइरह, आधुनिक विकासको चाहिँ लहर लिएर आइरहेछन् युवाहरू, युवाहरूलाई चाना दिनुपर्छ भन्ने कुरा म चाहिँ धेरै बधाई छ मेरो, उहाँको कामप्रति म सराहनीय छु। तर अहिले मलाई चोट परे, मेरो नोक्सान भयो होला, तर उहाँले काम राम्रो थालनी गर्नुभयो, यसको लागि धन्यवाद। अब भत्कन्ठामा माइकिङ गरिदिने होइन, के सोचेको थियो भने नि जनताहरूले व्यापारीहरूले पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने। अहिले बालनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ बालनलाई, हाम्रो सलाम छ। जनताका पार्टीका नेताहरूलाई गतिलो झापड हाने बालनले भन्छन् हो र? एकदम राइट हो, गतिलो अझै यस्ता युवा यो आउने चुनावमा निस्किनु पर्छ, जनताले हाने, जनताले कुरो भन्नुभयो। पहिलाका झोलेहरूले खाए घित्नु घिचे भत्काउँछु भने एउटा बाबुराम भट्टराईले खोल्दाखेरि डाँक ढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घन्टा लाग्थ्यो, अहिले हेर्नुहोस् त बाटो सर छ। त्यो गरेको हो नि त उसले पनि होइन, जुन पार्टी भयो नि यस्तै काम गर्नु पऱ्यो क्या, काम गऱ्यो भने सकिने रहेछ नि त, किन नसक्ने? गरे असम्भव के छ यहाँ, केही छ? तपाईँको विदेशतिर हेर्नुहोस् त कामै गरेर भए होइन, हाम्रो नेपालमा त पैसा खाइदिने धनी मानीको स्विस ब्याङ्कमा पैसा कति छ त्यो ऊ छ, सबै थामिदिनुपर्छ। यस्ता यी कुनेताहरूलाई अब त पहाला बनाउनुपर्छ। अब आउने चुनावमा तपाईँको चाहिँ म पनि हेर्न आएको यहाँ अहिले होइन, अब ठेगान लगाउनुपर्छ यी पार्टी भन्ने जति लगाएर प्रचण्ड देउबा ओली सबै यी पुराना जति आर्यघाट जाने बोला भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ, सम्भव जनतालाई, जनताले गराउने हो, जनताले गराउने हो, सम्भव छ। बालनलाई गराएर देखाएनन्, हर्का सम्पाङलाई देखाएनन् गरेर, अब देखाउँछन् जनताले, बकाइदा देखाउँछन्। अब आउने चुनावमा हेर्नु होला, विरोध त झोलेहरूले गरिहाल्छन्, खाना नपाउने, खाना नपाउनेले नि सुकिसकेको यहाँ, त्यही भएर विरोध गरे आउनु, कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउनु विरोध। सच्छ, हामी जस्तो नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी, कमिसन खान नपाउनेले विरोध गरे, विरोध गरे हो, त्यो सही कुरा हो। हजुरले यहाँ भएको सबैलाई सोध्नुहोस्, पार्टीमा नलागे मान्छेले यही कुरा बोल्छन्। हिजो बेलुका रमेश खरेलको इन्टरभ्यू हेर्नु भएन, उनले के भने, विकास बोकेर गयो भनेदेखि ठेक्का सबै मलाई दिनुपर्छ भनेर विकास बोकेर आएँ, तर मैले विकास लिइनँ, म प्रमोसन भइनँ, आइजी भइनँ, म डिआइजीमै निस्किएँ भनेर भन्ने पनि भएन। अहिलेसम्मका नेताहरू, हामीले देखेका नेताहरू, मानेका चुनेका नेताहरू घुसियै हुन्छ, सब विकासमा हो, सब स्विजरल्यान्ड ब्याङ्क भर्ने हुन्, विदेश भर्ने हुन्। हिजो एउटा राजाले चुस्यो भने त्यो, अहिले 1000 काला हात्ती निस्किए, हिजो सेतो हात्तीले खायो भने त्यो दरबारलाई, आज राज दरबार शुद्ध व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिसके, यी चोर जम्मै पार्टी भन्ने चोर हो। चारजनाले दुर्मुराउँदैन केही हुँदैन, हामी त एकदम दरिलो पार्टी हो भन्छन् नि तपाईँ, त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले, तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि। अब मक्सिर 4 गते हो, सबै छानिन्छ, मासु र भात खाएर अब भोट हाल्दैनन् जनताले। एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के, उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो, त्यो अझै मनमा छ उहाँको, कहिलेकाहीँ खोलेर पनि हेर्छु मैले, अब परिवर्तन हुन्छ। हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम, हजुरहरू हामी सबै युवा हो नि, स्विजरल्यान्ड बन्ला जस्तो छ त्यसमा, बालन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्च व्यक्तिहरू पुगेपछि देश बन्छ। तर सबैजना एकजुट भएको छैन नि त, स्वतन्त्रहरू पनि पिछडि एकदमै हुनु पर्यो, उहाँहरूको मन मिल्नु पर्यो, मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ, मन मिल्नु पर्यो। रवि सरलाई, रमेश सरलाई, बालन सरलाई, हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू, हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुऱ्याउँछौँ, तपाईँहरूलाई देश विकास गर्नुहोस्, हाम्रो सुझाव यही छ। अझै दुःख, अझै 5 वर्ष दुःख पाउँछ है, मजाले दुःख खेपेको हामीले दुःख खेपौँला, अझै उहाँहरूले गरेको कार्यमा काम गर्दाखेरि कसैलाई यहाँ भत्कियो नि, एउटा दुःख त हो यो होइन, तर केहीलाई असहज भयो, कतिलाई सहज छ,
तू हेर्ने हो। हस् धन्यवाद धन्यवाद। यो अब यस्तो हुन्छ, उहाँले अब गरि नै राख्नु भयो होइन, नगर्नु भएको होइन, तर पनि के हुन्छ भने यस्तो रोडहरू चाहिँ एकदम राम्रोसँग उस गरे पिच गर्न पर्यो है, अनि यसरी त्यो फोहोरहरू चाहिँ जथाभावी त्यतै नालीहरूमा फाल्नु भएन, नालीहरू एकदम सफा हुन पर्यो, अनि रोडहरू चाहिँ एकदम पिच हुन पर्यो, राम्रो हुन पर्यो, अनि त्यसपछि धेरै अब धेरै ठाउँमा चाहिँ जथाभावी त्यतै बनाएको छ नि त, भित्रभित्र कुना कुनामा पनि अब बनाइरहेको छ, तिनीहरूलाई चाहिँ घरहरू यस्तो व्यापारहरू गरिरहेको ठाउँमा चाहिँ अब खालीहरू गर्दै राम्रो गर्न पर्यो। हजुर, मलाई उहाँको सबै कुरा मनपर्छ, उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ। हजुर, एकदम ह्यान्डसम। अहिले यहाँ अब यो भत्काएको नियम विपरीत गरेको भएरै भत्काएको होला सायद, होइन त्यतिकै भत्काएको त होइन होला। पोहोर समय पनि बगेको थियो। हजुर, पर्यो घर घरभित्रै पस्छन् एकचोटि बाढी आएपछि, अब त्यसको व्यवस्था। हजुर, उहाँको कामप्रति एकदम गुड, भेरी गुड, किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो। यो घरवाला घर धनीहरूले जग्गा पास नक्सा पास गर्ने बेलामा नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो। पहिल्यै नियमअनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला सायद, होइन। हिँड्ने हाम्रो यो जनताहरू बटुवाहरूलाई धेरै नै गाह्रो भएको छ, नियम विपरीत टपहरू निकालेर, होइन। यो धेरै राम्रो, अब उहाँले चाहिँ यो ढलको यो ढुङ्गे डाँडा एरियामा ढलको व्यवस्थापन चाहिँ एकदम छिटो गर्नु पर्यो, घर घरभित्र नै पस्छन्, यो धेरै राम्रो कुरा हो। एकदम घर घरभित्रै पस्छन्, सटरभित्रै पस्छन्, एकदमै वर्षै पछि। हजुर, पर्यो एकदम एकदम। ढलको नाममा सडक पनि ढल सानो बनाएको छ। हजुर, भरिएर त भाइमा आउने हो। हजुर, होइन, माथि चाहिँ अब व्यापार गरेको छ। हजुर, हो, व्यवस्थापन गर्नु, अरू थ सुझाव। अब उहाँ एउटा एकदम युवा नेता हो, होइन, उहाँ आफै पनि सिभिल इन्जिनियर हो, र उहाँले नियम विपरीत गरेको भएर नै यस्तो गरेको यो अवस्था आएको होला सायद। पहिला नै नियमअनुसार गरेको भए यो घर धनीले अहिलेको अवस्था गुजर्नु पर्ने थिएन होला। एकदमै राम्रो हो अहिले, पहिलाको नेताहरू धेरै राम्रो भएर, धेरै राम्रो यो नगरपालिकासँग अलिकति फाइन तिर्ने हो अनि बनाउने हो, नगरपालिकाको स्टाफ धनी अनि यसरी आयो एकदम होला नि, किन नहोला र होला होला। अब हामीले देखेको त थिएन होला, मेबी किन नहुनु, अनि आँखा चिम्ने दियो होला, त्यही होला। त्यही भएर यो कोटेश्वर, बानेश्वर, काठमाडौँ मलभित्र गरेको धेरै राम्रो, तर घरपेटीहरूले त गल्ती चाहिँ गरेकै होला, किन व्यापारीहरूले चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने हो बेलैमा। अहिले दसैँको मुखमा चाहिँ सबैलाई अलिक घाटा चाहिँ छ, दसैँको मुख आएको छ, गुपचुप राखेर। हजुर हजुर, उनीहरूको गल्ती हो, घरपेटीको गल्ती हो, तर अहिले व्यापारीलाई चाहिँ अलिक घाटा चाहिँ धेरै नै भएको छ। अब अहिले घाटा भयो भने पछि लङ लास्टिङसम्म चाहिँ यो राम्रो हुन्छ, धेरै आनन्दले हिँड्न पाउँछ। बालेन्सालाई एकदम धेरै गुड। म त नमस्ते, मेरो जितबहादुर घिमिरे, म अलिकति माथि हो, अलिकति माथि रानीमन नागार्जुन एक, वडा नम्बर एक। अहिले काठमाडौँ महानगरपालिकाको काम देख्दाखेरि हाम्रो मेयर साहबले नि यसै गर्दै हुन्थ्यो भन्ने लाग्छ होला। यो एकदम उत्कृष्ट सराहनीय काम हो। अब केही समयको लागि व्यापारीहरू जो भाडामा बस्नुभयो उहाँहरूलाई केही समस्या त आयो नै, अब त्यसमा तर नगरी नहुने काम भएको हुनाले मलाई लाग्छ सबैले यसमा साथ सहयोग दिनुपर्छ भन्ने लाग्छ। र अहिले जुन अभियान सुरु भइसकेपछि नेताजीहरूबाट, युवा नेताहरूबाट, नाम नलिउँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, होइन, काङ्ग्रेस एमालेका युवा जल्ला बल्ला नेताहरूले यसलाई यो राम्रो भएन भन्ने हिसाबले पनि स्ट्याटसहरूमा आयो सर,
आएछ म यो कुरोलाई चाहिँ म त मैले त आफूले कमेन्ट हालिदिइसकेको छु तपाईँहरूको आफ्नो मान्छे भएको हुनाले आफैले सम्झाएर अन्त सार्नुपर्ने मान असल कामको लागि पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने यो देश यो महानगर कसरी बन्छ भनेर मैले त विश्लेषणमा मैले पनि जवाफ हालिदिएछु भनेपछि जुन स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ होइन स्वतन्त्रबाट निर्वाचित भए तापनि विभिन्न दलहरूको त दबाब आउला यद्यपि उहाँलाई काम गर्न सजिलो हुन्छ पनि भन्छन् कतिपयले कतिपयले अप्ठ्यारो हुन्छ भन्छन् जे भए पनि उहाँको अहिलेको कामप्रति तपाईँ पनि एउटा प्रशंसा गर्नुहुन्छ होइन एकदम ठिक हो अब अलिकति स्वतन्त्र व्यक्ति गाह्रो त अवश्य नै छ जति दिन गर्न सकिन्छ त्यो दिनसम्म कसैले घोक्राएर फाल्न सक्ने कुरो त आउँदैन जनताले चुनेको प्रतिनिधि हो जुन बेलासम्म गर्न सकिन्छ उहाँ जुन अभियानमा लाग्नुभएको छ त्यसमा सबै जनताले हिजो उहाँलाई भोट दिने नदिने पार्टी सबै मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ एउटा उदाहरणको लागि हुन त नाम कसैको लिँदा राम्रो नहोला जस्तो डाक्टर बाबुराम भट्टराई काठमाडौँको बाटोहरू चौडा गर्ने कुरोमा अरू सबै काम 99% राम्रो गरेनन् होला तर एउटा काम जुन बाटो वाइडनिङ गर्ने काम गरे त्यो त्यति कारणले अहिले ट्राफिक जाम अलिकति आवत जावतमा सजिलो पक्कै भएकै छ हुन त अब विद्वान मान्छे आफै कता जानुभयो कता के गर्नुभयो आफ्नो चाहिँ पछाडि पर्नुभयो तर नगरवासीको लागि यो काम उहाँले उत्कृष्ट काम गर्नुभयो र यस्तै भालेनले अरूले गर्न नसकेका कामहरू ठुला नेताहरूबाट संरक्षण गरिएका ठाउँहरूमा समेत उहाँले जसरी हात हालेर चाहिँ एउटा अभियानलाई अगाडि बढाउनु भयो त्यसको लागि हामी सबैले सहयोग गर्नुपर्छ यो उत्कृष्ट काम हो होला केही दिनको लागि अब व्यापारीहरूलाई पीडा त पक्कै हुन्छ नै अब त्यो उहाँले सबै कानुनी के अरे व्यवहारिक कुराहरू पुरा गर्नुभयो गर्नु भएन त्यो महानगरको बाटोको कुरो भयो जस्तो सूचना दिने हटाऊ भन्ने त्यो काम त गरिदिनुपर्छ नै होइन कमसेकम अवसर त दिनु पऱ्यो उसको भित्र भएको सामानहरूको क्षति हुनु भएन त्यो अर्को बाटो रह्यो तर जे अभियान हो त्यो अभियान चाहिँ उत्कृष्ट छ सराहनीय नै छ हस् थ्याङ्क यू।